मेरो कुरा के हो भने म चुनाव हुनुभन्दा अगाडि नै संविधान सभाको चुनाव हुनुभन्दा अगाडि नै म प्रधानमन्त्री बन्नुभन्दा धेरै समय अगाडि नै मेरो कटुवालसँग भेटघाट हुन थालेको थियो त्यो बेला म प्रधानमन्त्री पनि थिइनँ म प्रतिपक्षको नेता पनि थिइनँ म एउटा विद्रोहबाट भर्खर आएको एउटा कमान्डर जस्तो थिएँ म र उनी चाहिँ नेपाली सेनाको कमान्डर हुनुको नाताले दुईवटा कमान्डरको भेट जस्तो हुने गर्थ्यो उमेरमा मभन्दा ऊ जेठो भएको हुनाले मैले उनलाई दाई भन्थेँ त्यो त्यो दाई भन्ने प्रचलन मेरो चुनावभन्दा पहिल्यै बन्यो र भन्नुभयो त दुईवटा कमान्डरको भेट जस्तो बेलामा बन्यो र मेरो फेरि कटुवाल अलिक पोजिटिभ आउँछन् कि भन्ने कता कता मभित्र चाहिँ अलिकति आशा थियो उनले नेपालको समस्या समाधान गर्नको लागि चाहिँ मैले लिने राजनैतिक पहललाई सकारात्मक सहयोग गर्छन् कि भन्ने आशा किन थियो भने पहिला एकचोटि हामी भूमिगतै हुँदा चाहिँ नोकरसँग के कुरा गर्ने हामी मालिकैसँग गर्छौँ भनेर भनेको थियौँ र ज्ञानेन्द्रसँगै कुरा गर्ने भन्ने बेलामा कुरा हुने सम्मान बढेको सन्दर्भ थियो त्यो बेलामा मोहराजी मार्फत चाहिँ हामी सम्पर्क गरिरहेका थियौँ र रुकमाङ्गदसँगै कुरा पहिला चाहिँ मोहराजी लेभलमा गर्ने र अनि ज्ञानेन्द्रसँग मैले भेट्ने कि भन्ने कुरा पनि चलेको सन्दर्भलाई पनि मेरो दिमागमा त्यति बेला अलिकति रुकमाङ्गदप्रति थोरै सकारात्मक केही हुन्छ कि भन्ने आश पनि हुन्थ्यो दुइटै जनमुक्ति सेना र नेपाली सेनाको राम्रो समायोजन गर्ने र नेपाललाई एउटा राष्ट्रिय रूपले एउटा नयाँ ढङ्गले लिएर जाने हुन्छ कि भन्ने आशा मभित्र कहीँ न कहीँ त्यति बेला थियो त्यस कारण मैले त्यस बेलाको भेटमा मैले उनलाई दाई भन्थेँ उमेरकै कारणले भन्थेँ अरू कुनै कारणले भन्दैन थिएँ र अलिकति फेरि मैले भनिहालेँ नि थोरै केही सकार आउँछ कि त दुईवटा कमान्डर चाहिँ मिल्ने जस्तो थियो त्यो त्यो बेला मैले आफूलाई चाहिँ न प्रधानमन्त्री न मन्त्री न चुनाव लडेको म त केही पनि थिइनँ नि त म खालि चाहिँ जनमुक्ति सेनाको सुप्रिम कमान्डर जस्तै मेरो मानसिकता थियो क्या तिनले अहिले जसरी किताबमा जुन ढङ्गले लेखे मेरो त्यो सकारात्मक धारणालाई अलि उडाउने ढङ्गले लेख्दाखेरि यी मान्छे तल्लो स्तरको मान्छे रहेछ भन्ने मलाई त्यो कारणले परिरहेको छ अब उनले त्यही किताबमा लेखेकोबाट पनि यिनी चाहिँ फिराकमा त रचन माओवादीलाई के गरी सिद्ध्याउने भन्ने त यिनको दिमागमा थियो र म चाहिँ उनीसँग मिलेर केही नेपालमा नयाँ खालको सेना समायोजन पनि अर्को हाइटबाट होला कि भनेर म चाहिँ त्यसरी सोच्ने एउटा राजनीतिक नेतृत्वको हैसियतले अलिकति राष्ट्रिय जिम्मेवारीका साथ सोच्ने उनी चाहिँ माओवादीलाई के गरी सोच्ने भन्ने रचन भन्ने त्यही किताबबाट पनि बुझिन्छ उनको दिमागमा त्यो रहेछ पहिलो कुरा त जस्तो उनले चाहिँ ठुला मञ्चमा के अरे साई सैनिक मञ्चमा त्यति बेलाको साई सैनिक मञ्चमा चाहिँ हाम्रो पहिलो सभा हुँदाखेरि त जनता त्यतापट्टि गए त्यहीँ भुट्छु भन्ने पनि रहेछ तिनको त मनस्थिति त भनेपछि गिरिजाबाबुसँग मेरो कुरा भएको थियो म पूर्वमा थिएँ गिरिजाबाबुसँग केही हुँदैन तपाईँ ढुक्क हुनुहोस् छोडिदिनुहोस् भनेर मैले भनिरहेको थिएँ गिरिजाबाबुसँगलाई त्यो मान्छेको दिमागमा त भुट्ने पो रहेछ त्यो त उनले भनेको कुरा त मैले अब अहिले कटुवाले मलाई उनले त दाई दाई भनेर अनुनय गर्थ्यो भन्ने जस्तो बडो तुच्छ चाहिँ ढङ्गले प्रस्तुत गर्न खोजेँ मैले उनले भनेको कुरा अहिले भनियो भने त चाहिँ मान्छेले त फेरि उही म पनि कटुवालको स्तरमा झरेको हुन्छ भनेर म बोल्दिनँ बाबा भने कमिलालाई हात्ती तपाईँ हात्ती हो यो देशका अरू सब कमिला हुन् भनेर हिँड्थ्यो उनले मेरो अगाडि अब अहिले मैले त्यो कुरो धेरै भने पनि चाहिँ प्रचण्डले किन भने होला भन्ने पर्छ भन्ने मलाई डर भएर धेरै भन्दैन भने होइन मलाई त पश्चाताप छैन मलाई चाहिँ मलाई पश्चाताप छैन खालि के चाहिँ मैले राजनीतिक रूपले हेर्दाखेरि मलाई के हो मात्रै भने त्यति बेला नागरिक सर्वोच्चता को पक्षमा हो हामीले स्टेप चालेको त सेनाले चाहिँ चुनौती दिन खोज्ने निर्वाचित सरकारलाई यो त हुन सक्दैन भन्ने कुरा नै हो मुख्य चुनौती त्यो हो तर त्यसमा चुनौती उसले मात्रै दिएको त होइन उसको हैसियत भएको भए त ऊ राजाहरू लडेर पढाएर बढाएर हुर्काएको मान्छे राजतन्त्रका विरुद्ध जाँदाखेरि उसले केही पनि त गर्न सकेन त्यसमा त्यो कृतज्ञ मान्छे हुनुहुने भन्ने त देखियो उनी कृतज्ञ छन् कसैप्रति उनको केही रहेनछ मैले पछिल्लो चाहिँ त्यस कारण मैले भन्न खोजेको के हो भने उनलाई तिन चेतावनी दिएर तिन महिना राखेको भए सरकार जाँदैन थियो त्यस अर्थमा त त्यसो नगरे नै हुँदो रहेछ लाग्छ राजनीतिक रूपले तर उनको प्रवृत्ति जस्तो रहेछ त्यो कारवाही त ठिक गरिएछ भने